आज हामी बीबीएस फर्स्ट इयरमा अध्ययन विद्यार्थी भाइ बहिनीहरूको लागि यो अकाउन्टिङ फर सेयर होल्डर इक्विटीको एउटा प्रब्लम गर्दैछौँ, जुन हाम्रो बोर्ड इक्जाममा आउने सम्भावित क्वेसन। जस्तै यो क्वेसन नम्बर अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 9 मा के डाटा छ मैले यहाँनिर एकचोटि लेखिरहेको छु। जस्तै क्वेसनको यहाँनिर के दिएको छ भन्दाखेरि हाम्रो प्रिफरेन्स सेयर क्यापिटल छ 1000। जस्तै मैले यो क्वेसन सर्टकटमा लेखिरहेको छु है। प्रिफरेन्स सेयर क्यापिटलको टोटल भ्यालु हाम्रो 80,000 छ। 80,000 छ। यो 80,000 कसरी भयो भन्दाखेरि 8% प्रिफरेन्स सेयर हो, 8% डिभिडेन्ड दिने खालको। 1000 सेयरलाई चाहिँ @80। लगतै हाम्रो कमन स्टक इक्विटी सेयर क्यापिटल पनि छ। इक्विटी सेयर क्यापिटल सर्टकटमा लेखिरहेको छु मैले 10,000, नम्बर अफ सेयर 10,000, पार भ्यालु 12 छ। टोटल भ्यालु हाम्रो 1,20,000 भयो। यो हाम्रो क्वेसन गिभन छ। त्यसपछि एडिसनल पेड इन क्यापिटल प्रिफर्ड स्टक पनि छ, कमन स्टकको पनि छ। एडिसनल पेड इन क्यापिटल, प्रिफर्ड स्टक हाम्रो कति छ? प्रिफर्ड स्टक हाम्रो यो हेड सम्झिनु पर्यो। एडिसनल पेड इन क्यापिटलको प्रिफर्ड स्टक हाम्रो 60,000 छ। त्यस्तै कमन स्टकको इक्विटी सेयर होल्डरको वा कमन स्टक 1,95,000। 4,55,000 छ यसको टोटल। यसलाई कन्ट्रिब्युट टोटल पेड इन क्यापिटल भनेको छ। टोटल पेड इन क्यापिटल वा कन्ट्रिब्युटेड क्यापिटल पनि भनिन्छ। एट रिटेन अर्निङको भ्यालु हाम्रो 8,45,000। टोटल सेयर होल्डर इक्विटी 13 लाख। टोटल सेयर होल्डर्स इक्विटी 13 लाख छ। अब यो क्वेसनमा हामीलाई केही डाटाहरू दिएको छ। क्वेसन यहाँनिर एडजस्टमेन्टमा न्यू सेयर होल्डर इक्विटी बनाउनको लागि। जस्तै आई नम्बरमा के डाटा दिएको छ भने मैले सर्टकटमा लेखेँ। जस्तै अब यहाँनिर दुईवटा डेट छ, म जर्नल बनाउँदाखेरि बुझाउँछु। अहिले मैले एउटै भने जस्तै मार्च 1 मा डिभिडेन्ड डिक्लेयर गरेको छ भने अप्रिल 1 मा डिभिडेन्ड पेड गरेको छ। त्यस्तै अब मैले चाहिँ जोस आई नम्बरमा डाटा प्रिफरेन्स डिभिडेन्ड 6,400, प्रिफरेन्स डिभिडेन्ड 6,400 डिक्लेयर एन्ड पेड। दुईवटा डेट छ, मार्च 1 मा डिक्लेयर गरेको छ, अप्रिल 1 मा पेड गरेको छ है। यो कुरा यो मार्च 1 मा डिक्लेयर गरेको, अप्रिल 1 मा पेड गरेको है। यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि 2 नम्बरमा एकदम सर्टकट है, टाइम सेभ हुने गरी एकदम सर्टकटमा गरेर मैले सोल्युसन गर्न गइरहेको छु। जुन 1 मा डिक्लेयर गरेको छ 8% स्टक डिभिडेन्ड, अनि यो चाहिँ जुलाई 1 मा डिस्ट्रिब्युट गरेको छ, इस्युड गरेको छ स्टक डिभिडेन्ड। कमन स्टक होल्डरको 8% स्टक डिभिडेन्ड है, यो इक्विटी सेयर होल्डरको। अनि यति बेला मार्केटको प्राइस कति छ? एमपीएस मार्केट प्राइस पर सेयर 26, क्वेसनले 26 दिएको छ। अब यो जर्नल बनाउन चाहिँ हामीलाई डेट चाहिन्छ जुन 1 मा। जुन 1 मा चाहिँ हाम्रो डिक्लेयर भएको छ र यो स्टक डिभिडेन्ड कहिले बाँड्यो भन्दाखेरि डिक्लेयर भयो भन्दा केही पछाडि बाँड्छ, जुलाई 1 मा डिस्ट्रिब्युट गरेर। ठिक छ। त्यसपछि 3 नम्बरको एडिसनल इन्फर्मेसनमा के छ भन्दा सेप्टेम्बर 1 मा डिक्लेयर्ड क्याश डिभिडेन्ड 0.70 पर सेयर भनेको छ।
क्यास डिभिडेन्ड है, यो पनि इक्विटी शेयर होल्डरलाई नि हो RS 0.7 पर शेयर। अब त्यसपछि यहाँनिर इम्पोर्टेन्ट कुरा, अब यो कहिले डिक्लेयर, सेप्टेम्बर 1 मा यो डिक्लेयर गरेको छ, डिस्ट्रिब्युट गरेको छ अक्टोबर 1 मा। ल यो जर्नलको लागि हामीले डेट खुलाउनु पर्छ, त्यही भएर। अनि एट लास्ट हाम्रो के छ 4 नम्बरमा क्वेसनमा, डिसेम्बर 1 मा 3 for 1 स्टक स्प्लिट भनेको छ। 3 for 1 स्टक स्प्लिट। थ्री फर 1 स्टक स्प्लिट हुँदा चाहिँ मार्केटको प्राइस कति छ, MPS मार्केटको प्राइस। यतिखेर यो सेयरको प्राइस मार्केटमा चाहिँ ₹30 मा कारोबार भइरहेको थियो। ल यो चाहिँ डिसेम्बर 1 मा स्टक स्प्लिट। ल अब यो डाटामा अब हामीलाई रिक्वायर्डमा के भनेको छ भने, यो सबै हाम्रो जति पनि यो ट्रान्जेक्सनहरू छ त्यसलाई चाहिँ हाम्रो शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा के असर गर्छ त्यसलाई हामीले खुलाउनु पर्यो र नयाँ शेयर होल्डर इक्विटी बनाउनु पर्यो। अनि बीमा यदि नेट इन्कम चाहिँ 72,000 छ भने चाहिँ शेयर होल्डर इक्विटी अकाउन्ट के हुन्छ भनेर दुईटा कुरा रिक्वायर गरेको छ। 72,000 नेट इन्कम। ल मैले यसको सोलुसन गरेँ विद्यार्थी भाइ बहिनीहरु। अब बुझ्नुपर्ने कुरा है त, अब यसको पहिला म इफेक्ट विद्यार्थी भाइ बहिनीहरुलाई बुझाइदिन्छु है। सोलुसन गर्नुभन्दा अगाडि मोस्ट इम्पोर्टेन्ट कुरा, जुन हाम्रो यो प्रिफरेन्स डिभिडेन्ड छ है, हेरौँ है, जस्तै क्वेसनको रिक्वायरमेन्ट प्रिफरेन्स डिभिडेन्डले के गर्छ पहिला त त्यो थाहा हुनु पर्यो हामीलाई। यो थाहा भएपछि सबै कुरा विद्यार्थी भाइ बहिनीलाई बुझ्न सजिलो हुन्छ। जस्ट अब हामी वर्किङ नोटमै गरौँ। ल वर्किङ नोट भनेर गर्दा नि हुन्छ, डाइरेक्ट सोलुसन गरेर यो सोलुसन नै हो हाम्रो। ल सोलुसन भित्र हाम्रो पहिला फर्स्टमा वर्किङ नोट गरेर कन्सेप्ट क्लियर हौ। यो प्रिफरेन्स डिभिडेन्डले के गर्छ है त, 1 नम्बरमा प्रिफरेन्स डिभिडेन्ड जुन 6400 क्वेसनले दियो, यसले हाम्रो के गर्ने भयो, रिटेन अर्निङलाई के गर्ने भयो, माइनस गर्ने भयो। यो एउटा कुरा थाहा भयो। 2 नम्बरमा हाम्रो स्टक डिभिडेन्ड छ, 8% स्टक डिभिडेन्डले के गर्छ त, यो थाहा हुनु पर्यो। स्टक डिभिडेन्ड अब हामीले फाइन्ड आउट गर्नु पर्यो है। स्टक डिभिडेन्ड कति, स्टक डिभिडेन्ड भनेको शेयर डिभिडेन्ड मान्ने हो। स्टक डिभिडेन्ड फाइन्ड आउट गर्नको लागि हाम्रो कमन स्टक होल्डरको नम्बर अफ शेयर कति छ, 10,000 छ। 10,000 शेयरमा 8% स्टक डिभिडेन्ड भनिसकेपछि 10,000 को 8% भनेको 800 शेयर चाहिँ स्टक डिभिडेन्ड हो। 800 शेयर स्टक डिभिडेन्ड हो। अब 800 शेयर स्टक डिभिडेन्ड भएपछि अब यसले के कस्तो असर गर्छ भन्दाखेरि त, अब नम्बर अफ शेयर, कम्पनीको नम्बर अफ शेयर, यो एउटा क्वेसनको डाटा भयो। अब अर्को भनेको अब नम्बर अफ शेयर कम्पनीको के हुने भयो, बढ्ने भयो। नम्बर अफ शेयर अलरेडी 10,000 थियो, प्लस यो 800 बढेपछि अब कम्पनीको टोटल नम्बर अफ शेयर 10,800 भयो स्टक डिभिडेन्ड पछाडि। अनि अर्को कुरो चाहिँ स्टक डिभिडेन्डको मार्केट भ्यालु त निकाल्नु पर्यो। स्टक डिभिडेन्डको मार्केट भ्यालु त निकाल्नु पर्यो। अब हामीले स्टक डिभिडेन्डको मार्केट भ्यालु कसरी निकाल्ने भन्दा, 800 वटा शेयर स्टक डिभिडेन्ड हो, मार्केटको प्राइस स्टक डिभिडेन्ड मान्ने बेला 26 भनेको छ, यो 26 ले मल्टिप्लाई गर्नु पर्यो। अब यो 26 ले हाम्रो मल्टिप्लाई गर्दा 800 into 26 गर्दाखेरि हाम्रो 20,800 भयो। मार्केट भ्यालु भनेको 20,800 भयो। यो 20,800 लाई हामीले दुई टुक्रा गर्नुपर्छ। एउटा टुक्रा भनेको कमन स्टकमा जाने पार भ्यालु भनेको यो 800 वटा शेयर पार भ्यालुको रेट हेरौँ है त। पार भ्यालुको रेट त 12 हो। 800 into 12 यो पार भ्यालु भयो। त्यस्तै प्रिमियम भनेको पेड इन क्यापिटलमा जान्छ। यो 800 into अ प्रिमियम कसरी पत्ता लगाउने, टोटल मार्केट भ्यालु 26 हो, पार भ्यालु 12 हो भनेपछि 26 माइनस तपाई 12 गर्नुस्, 14 आउँछ। ल 14 लिनुस्। ल 800 into 14 गर्नु पर्यो। 800 into 14 गर्नु पर्यो 11,200। यो 11,200 आयो। प्रिमियम 800 into 12 गर्दा चाहिँ 9,600 चाहिँ पार भ्यालु आयो। ल यो 20,800 भने 9,600 र 11,200 हो है।
यो कुरा बुझ्नु पर्यो किनकि हामीले पार भ्यालु र प्रिमियममा हामीले छुट्याएको। ल अब यसको के इफेक्ट हुन्छ त? यति त थाहा भयो, यो त स्टक डिभिडेन्ड सबभन्दा मोस्ट इम्पोर्टेन्ट गाह्रो नि स्टक डिभिडेन्ड। ल यति त थाहा भयो। अब यति थाहा भएपछि यसले हाम्रो के इफेक्ट गर्छ? रिटेन अर्निङ के हुन्छ? माइनस हुन्छ। कतिले हुन्छ? 20,800 ले रिटेन अर्निङ माइनस हुन्छ, एउटा कुरो। अनि कमन स्टक के हुन्छ? कमन स्टकमा प्लस हुन्छ। कति? 9,600 कमन स्टकमा प्लस हुन्छ सेयर होल्डर इक्विटी बनाउँदा। अर्को पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल। एडिसनल पेड इन क्यापिटल सर्टकटमा है, एडिसनल पेड इन क्यापिटल भनेको प्रिमियम। प्रिमियम के हुन्छ? प्लस हुन्छ 11,200 ले है। 11,200 ले चाहिँ एडिसनल पेड इन क्यापिटल के हुन्छ? प्लस हुन्छ। रिटेन अर्निङ माइनस हुन्छ 20,800 ले। कमन स्टक प्लस हुन्छ 9,600 ले। एडिसनल पेड इन क्यापिटल प्लस हुन्छ 11,200 ले। यसको डाटाले त्यो इफेक्ट गर्ने भयो हाम्रो है। अनि नम्बर अफ सेयर पनि चेन्ज हुने भयो। अब 3 नम्बरमा अब हाम्रो क्याश डिभिडेन्ड भनेको छ है। आरएस 0.70 क्याश डिभिडेन्ड भनेको छ। क्याश डिभिडेन्ड, यो क्याश डिभिडेन्डले के असर गर्छ भन्दाखेरि क्याश डिभिडेन्डको भ्यालु पत्ता लगाउँ पहिला। क्याश डिभिडेन्डले जहिले पनि हाम्रो के गर्छ? रिटेन अर्निङलाई माइनस गर्ने काम गर्छ। चाहे प्रिफरेन्स डिभिडेन्डको क्याश डिभिडेन्ड होस्, चाहे इक्विटी सेयर होल्डरको क्याश डिभिडेन्ड, रिटेन अर्निङलाई माइनस गर्ने काम गर्छ। तर क्याश डिभिडेन्ड कति हो त? टोटल क्याश डिभिडेन्डको भ्यालु त थाहा हुनु पर्यो नि त हामीलाई। क्याश डिभिडेन्डको टोटल भ्यालु फाइन्ड आउट गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि 0.70 इन्टु 10,800, किनकि नम्बर अफ सेयर त 10,800 भइसक्यो। 10,800 इन्टु 0.70 गर्दाखेरि 7,560 यो चाहिँ क्याश डिभिडेन्ड भयो। ल रिटेन अर्निङलाई माइनस गर्छ। यतिसम्म भयो। अब यतिसम्म भएपछि अब फाइनल यो स्टक स्प्लिटले चाहिँ के गर्छ? नम्बर अफ सेयरलाई मात्रै चेन्ज गर्ने हो विद्यार्थी भाइ बहिनीहरू। अनि नम्बर अफ सेयरलाई चेन्ज गरेर अहिले म पछि बुझाइदिन्छु है त। पहिला सेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ है। सेयर होल्डर इक्विटी अकाउन्ट सजिलो तरिकाले बनाऊ। सबभन्दा पहिला क्वेसन सोधेको। ल अब नाउ ल सेयर होल्डर इक्विटी अकाउन्ट, सेयर होल्डर्स इक्विटी अकाउन्ट। अब कति सजिलै बन्छ सेयर होल्डर इक्विटी अकाउन्ट हेरौँ है त। आरएस पार्टिकुलर। ल सेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा क्वेसन 8% प्रिफरेन्स सेयर, 8% प्रिफरेन्स सेयर क्यापिटल जस्ताको त्यस्तै राखौँ 80,000। अब कमन स्टक इक्विटी सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल 1,20,000 छ। 1,20,000 मा हाम्रो 9,600 के भयो? थपियो। अब 1,20,000 मा 9,600 थपेर जोडेर लेख्नु पर्यो। अब यहाँ चाहिँ मैले लेख्दिएँ, यहाँ नम्बर अफ सेयर पनि खुलाउनु पर्छ। अब नम्बर अफ सेयर चाहिँ कसरी हुन्छ अहिले म पत्ता लगाइदिन्छु। अहिले चाहिँ पुरानो 1,20,000 हो। 1,20,000 प्लस पार भ्यालु 9,600 थपियो। ल 9,600 थपेर लेख्नु पर्यो। 1,29,600 9,600। अब पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल। एडिसनल पेड इन क्यापिटल भनेको चाहिँ प्रिफर्ड स्टक हो, प्रिफर्ड स्टक हो र कमन स्टक हो। प्रिफर्ड स्टक हो एडिसनल पेड इन क्यापिटल भने जे छ 60,000 नै लेख्नु पर्यो। तर कमन स्टक को एडिसनल पेड इन क्यापिटल जुन अलरेडी 1,95,000 छ हाम्रो। अब यसमा प्लस यहाँ प्रिमियम 11,200 जोड्नु पर्यो। नयाँ सेयर बेचेर आएको 1,95,000 प्लस 11,200 2,06,200। ल टोटल कन्ट्रिब्युटेड क्यापिटल, टोटल पेड इन क्यापिटल, पेड इन क्यापिटल। अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट है 2,06,200 प्लस पहिला जोडौँ प्लस 60,000 प्लस 1,29,600 प्लस 80,000 4,75,800 आयो। अब यो पार्ट एकदम इम्पोर्टेन्ट हो है, एड रिटेन अर्निङ। अब रिटेन अर्निङ को केस चाहिँ हेरौँ है त। रिटेन अर्निङ 8,45,000 जुन अलरेडी छ
8,45,000 अलरेडी छ। अब यसमा हाम्रो क्यास डिभिडेन्ड माइनस गर्नु पर्यो। क्यास डिभिडेन्ड 6,400, अर्को पनि क्यास डिभिडेन्ड माइनस गर्नु पर्यो। कमन स्टकको क्यास डिभिडेन्ड हाम्रो 7,560। अनि अर्को भनेको अब हामीले के माइनस गर्नु पर्यो, टोटल भ्यालु, स्टक डिभिडेन्डको टोटल भ्यालु। स्टक डिभिडेन्डको टोटल भ्यालु भनेको 20,800। यहाँनिर लेख्दा छु रिटर्न अर्निङ माइनस 20,800, 20,800। ल अझै कन्फ्युज नहो है। यहाँनिर हेरौँ त, यो क्यास डिभिडेन्ड माइनस गरी प्रिफरेन्स डिभिडेन्डको, यो स्टक कमन स्टक होल्डरको क्यास डिभिडेन्ड माइनस गरी, अनि यो चाहिँ टोटल हाम्रो टोटल भ्यालु के गर्यो हामीले माइनस गर्यो रिटर्न अर्निङ। क्यास डिभिडेन्डले माइनस गराउँछ, दुईटा क्यास डिभिडेन्ड छ माइनस गराउँछ, माइनस गरायो। तर यो क्यास डिभिडेन्ड निकाल्दै चाहिँ बढिसकेको नम्बर अफ सेयर लिएर निकाल्यो भने 10,800, 10,000 लिनु मिल्दैन। यहाँ 10,000 लियो भने मिस्टेक हुन्छ, किनकि स्टक डिभिडेन्ड पछाडि बढिसकेको छ हाम्रो। स्टक डिभिडेन्ड भएर क्यास डिभिडेन्ड बाँडेको, स्टक डिभिडेन्ड भएर क्यास डिभिडेन्ड बाँड्दा नम्बर अफ सेयर बढिसकेको हुन्छ। बढी 10,800 ले बढ्यो, 10,800 × 0.70 गर्नुपर्छ। अब यति भइसकेपछि अब यो हामीले घटाइसकेपछि यो हाम्रो सेयर होल्डर इक्विटी अकाउन्ट आयो 8,45,000 माइनस 6,400 माइनस 7,560 माइनस 20,800 8,10,240। ल अब यो हामीले टोटल गरौँ, सेयर होल्डर इक्विटी आयो। टोटल सेयर होल्डर्स इक्विटी प्लस 4,75,800 गर्दा 12,86,040। ल स्टुडेन्ट फिनिस्ड। यो हाम्रो सेयर होल्डर इक्विटी भयो। अब एउटा कुरा अर्को हामीलाई के पनि भनेको छ भन्दाखेरि यहाँनिर बीमा अर्को केसमा एउटा यो केसहरू है, क्यास डिभिडेन्ड पनि देखायौँ हामीले, स्टक डिभिडेन्ड पनि देखायौँ, अनि कमन स्टक होल्डरको क्यास डिभिडेन्ड पनि देखायौँ है। यसको सेयर होल्डर, अब यो स्टक स्प्लिटले त सेयर होल्डर इक्विटीलाई केही असर गर्दैन, यसले त यो नम्बर अफ सेयर मात्रै चेन्ज गराउने। त्यही भएर मैले खाली ठाउँ राखेको छु नि यहाँनिर। नम्बर अफ सेयरलाई चेन्ज गर्ने हो, पार भ्यालुलाई घटाउने हो, यो कुरा बुझ्नु पर्यो है। यसको इफेक्ट पनि म यहाँ देखाइदिइहाल्छु। यो जे अगाडि स्टक स्प्लिटले केही इफेक्ट हुँदैन, 1 2 3 यो 3वटा इफेक्ट देखाउने हो। स्टक स्प्लिटले नम्बर अफ सेयर बढ्छ। अब यहाँनिर नम्बर अफ सेयर हामी चेन्ज गराउँछौँ। यहाँ 10,800 भन्न मिल्दैन, किनकि एउटा स्टकलाई चाहिँ 3वटा स्टक बनाइसक्यो। त्यही भएर यहाँ 10,800 इन्टु पार भ्यालु गऱ्यो भने, जस्तै यहाँनिर 10,800 वटा त सेयर भइसक्यो, 10,800 इन्टु पार भ्यालु 12, 10,800 इन्टु 12 गऱ्यो भने नि 12,000 1,29,600 नै आउँछ। गरेर चेक गर्दा हुन्छ, किनकि यो हाम्रो 10,800 वटा सेयर भइसक्यो, यो त पार भ्यालु मात्रै हो नि त। त्यही भएर 10,800 इन्टु 12 पार भ्यालु गर्दा पनि हाम्रो अहिलेसम्म पुरानो अवस्थामा चाहिँ यही छ। ल स्टुडेन्टले बुझेको यही हो, 10,800 सेयर भयो, पार भ्यालु 12 हो, बुझेको यही हो। यो गर्दा पनि हाम्रो 1,29,600 आउँछ। ठिक छ, तर यो स्टक स्प्लिट नभनिदिएको भए चाहिँ यो सोलुसन पर्फेक्ट छ है। स्टक स्प्लिट नभनिदिएको भए एकदम ठिक छ। अब यो स्टक स्प्लिट भन्दा के भयो त, स्टक स्प्लिट भन्दा पनि यो सोलुसन चाहिँ पर्फेक्ट छ। तर यो नम्बर अफ सेयर र पार भ्यालु राखेको चाहिँ के भयो, मिस्टेक भयो। अब चाहिँ स्टक स्प्लिट पछाडि नम्बर अफ सेयर र पार भ्यालु चेन्ज हुन्छ, अरू सबै एज इट इज पुरानो जे छ त्यही लियो। अब स्टक स्प्लिट गर्दा चाहिँ के हुन्छ, अब स्टक स्प्लिटको डाटा मैले यहाँनिर एकचोटि देखाएँ है त। अब स्टक स्प्लिटमा मैले यहाँनिर यति मेटिङ, ल स्टक स्प्लिटको डाटामा नम्बर अफ सेयर के हुन्छ, चेन्ज हुन्छ। अब हाम्रो 4 नम्बरको डाटामा के थियो, स्टक स्प्लिट थियो, 3/1 स्टक स्प्लिट। अब 3/1 भनेपछि यहाँबाट दुईटा कुरा बुझ्नु पर्यो, 3/1 पनि हुन्छ एउटा कुरा, अर्को 1/3 पनि हुन्छ फ्याक्टर। अब हामीले रेसियो 3/1 भनेको त रेसियो 3/1 पनि हुन्छ, 1/3 हुन्छ। अब कुन बेलामा चाहिँ यो रेसियो युज गर्ने, कुन बेलामा चाहिँ यो रेसियो युज गर्ने भन्ने कुरा हुन्छ। जे बढ्छ त्यसलाई यो रेसियोले मल्टिप्लाई गर्ने, जे कुरा घट्छ यो रेसियोले मल्टिप्लाई। अनि मैले के भनिरहेको छु, स्टक स्प्लिटमा नम्बर अफ सेयर जहिले पनि के हुन्छ, बढ्छ, यो रेसियोले मल्टिप्लाई गर्नु पर्यो। ओल्ड यस पुरानो नम्बर अफ सेयर इन्टु 3/1। अनि पार भ्यालु के हुन्छ, पार भ्यालु निकाल्नु पर्यो भने ओल्ड पार भ्यालु, ओल्ड पार भ्यालु, ओल्ड पार भ्यालु, पार भ्यालु घट्छ, त्यही भएर रेसियो ठ्याक्क अपोजिट हुनु पर्यो।
एमपीएस पनि के हुन्छ घट्छ, मार्केटको प्राइस पनि घट्छ। ओल्ड एमपीएस मार्केट प्राइस पनि घट्ने भएर 1/3। अब भ्यालु नि निकाल्ने हो नि 10,800 पुरानो सेयर, स्टक डिभिडेन्ड पछाडि हेर्नु पर्यो 10,800 हो नि त यहाँनिर 10,800 3/1। ल यो नम्बर अफ सेयर नयाँ भयो। ओल्ड पार भ्यालु 12 1/3 पार भ्यालु भनेको 4 भयो। अब नम्बर अफ सेयर पनि निकालिदियो 10,800 इन्टु 3 गर्दाखेरि 32,400 32,400 हाम्रो नम्बर अफ सेयर भयो। यो सेयर भयो, पार भ्यालु 4 भयो। 32,400 इन्टु 400 गरौँ, हाम्रो यो 1,29,600 नै आउँछ। अब एमपीएस यो चाहिँ एमपीएस को काम छैन, तर क्वेसनले जान्न चाह्यो भने हामीले एमपीएस निकालेर देखाइदिन सक्छौँ। त्यहाँ ओल्ड एमपीएस यो स्टक स्प्लिट हुने बेलामा 30 दिएको छ क्वेसनले, इन्टु 1/3 गरौँ, एमपीएस अब हाम्रो कति हुने भयो 10 हुने भयो है। एमपीएस चाहिँ 10 हुने भयो आफ्टर स्टक स्प्लिट। यो कुरा बुझ्नु पर्यो, क्वेसनमा 30 दिएको छ। अब यो त हामीले इफेक्ट देखायौँ। अब यसको जर्नलको पार्ट चाहिँ म भनिदिन्छु, आफै गर्न सकिन्छ है त। जस्तै जर्नल डिक्लेयर गर्ने डेट लेख्ने, डिक्लेयर गरेको डेटमा अब हामीले रिटर्न अर्निङ अकाउन्ट डेबिट गर्ने, किनकि रिटर्न अर्निङ गर्छ। रिटर्न अर्निङ अकाउन्ट डेबिट टु प्रिफरेन्स डिभिडेन्ड पेएबल, रिटर्न अर्निङ अकाउन्ट डेबिट टु प्रिफरेन्स डिभिडेन्ड पेएबल गर्ने 6,400 फर्स्ट जर्नल भयो मार्च 1 को। अब अप्रिल 1 को के गर्ने, अब त पेमेन्ट गर्यो, पेमेन्ट गर्दा अब प्रिफरेन्स डिभिडेन्ड पेएबल फर्स्ट जर्नलको त्यो क्रेडिटमा भएको पेएबललाई डेबिटमा तान्ने, प्रिफरेन्स डिभिडेन्ड पेएबल टु अब हाम्रो यो त क्यास जाने भयो टु क्यास अकाउन्ट गर्नु पर्यो है। फर्स्ट मार्च 1 को जर्नल डिक्लेयर गर्दा रिटर्न अर्निङ अकाउन्ट डेबिट टु प्रिफरेन्स डिभिडेन्ड पेएबल फिनिस्ड फर्स्ट जर्नल डिक्लेयर गर्दाको पेमेन्ट गर्दा फर्स्ट जर्नलको क्रेडिट साइडको प्रिफरेन्स डिभिडेन्ड पेएबललाई डेबिटमा तान्नुस्, प्रिफरेन्स डिभिडेन्ड पेएबल अकाउन्ट डेबिट टु क्यास गयो। ल सेकेन्ड जर्नल पनि भयो। अब यो क्यास डिभिडेन्डको नि सेम त्यही हो है, तर यो क्यास डिभिडेन्डको चाहिँ के लेख्नु पर्यो, अब रिटर्न अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड टु कमन स्टक होल्डर अथवा कमन स्टक डिभिडेन्ड। जस्ट प्रिफर रिटर्न अर्निङ अकाउन्ट डेबिट टु कमन स्टक डिभिडेन्ड पेएबल, कमन स्टकको डिभिडेन्ड त पेएबल हो। रिटर्न अर्निङ अकाउन्ट डेबिट टु कमन स्टक डिभिडेन्ड पेएबल। अब पेमेन्ट गर्दा चाहिँ अब हाम्रो के हुन्छ, यो अक्टोबर 1 को जर्नल चाहिँ के हुन्छ, कमन स्टक डिभिडेन्ड पेएबल अकाउन्ट चाहिँ डेबिट टु क्यास गर्नु पर्यो सेम। अब यो स्टक डिभिडेन्डको चाहिँ के हुन्छ भन्ने कुरा, अब स्टक डिभिडेन्डको चाहिँ अब हामीले डेबिटमा रिटर्न अर्निङ गर्नु पर्यो, रिटर्न अर्निङ अकाउन्ट डेबिट, क्रेडिटमा स्टक डिभिडेन्ड पेएबललाई लेख्नु पर्यो सेम अरू जस्तै। रिटर्न अर्निङ अकाउन्ट डेबिट टु स्टक डिभिडेन्ड पेएबल, टोटल अमाउन्ट 20,800 को गर्नु पर्यो, टोटल अमाउन्ट 20,800 को। अब पेमेन्ट गर्दाको जर्नल के हुन्छ, पेमेन्ट गर्दा चाहिँ स्टक डिभिडेन्ड पेएबललाई डेबिटमा तान्ने, अर्को जस्तै क्रेडिट साइडमा भएको फर्स्ट जर्नलको स्टक डिभिडेन्ड पेएबललाई डेबिटमा तान्नु पर्यो हामीले, स्टक डिभिडेन्ड पेएबल डेबिटमा तानेर टु कमन स्टक भनेर 9,600 लेख्ने, टु एडिसनल पेड इन क्यापिटल भनेर हाम्रो 11,200 लेख्ने। स्टक डिभिडेन्ड पेएबल डेबिटमा 20,800 थानिसकेपछि यसको चाहिँ क्रेडिट साइडमा टु क्यास हुँदैन, किनकि हामीले क्यास पेमेन्ट गरे होइन नि त, सेयरबाट मिलाएको। त्यही भएर सेयरबाट मिलाउँदै चाहिँ एउटा पार भ्यालु र प्रिमियम छ, त्यही भएर टु कमन स्टक र टु एडिसनल पेड इन क्यापिटल लेख्ने, कमन स्टकको पार भ्यालु कमन स्टकमा, पेड इन क्यापिटलको पेड इन क्यापिटल राख्ने, फिनिस्ड। यसरी हामीले जर्नल गर्नुपर्छ है त। ल आजको यो कम्प्लिट सोल्युसन भयो हैन। यो अब जस्तै यो केसमा यो एमपीएस 30 आफ्टर स्टक स्प्लिट के भयो 10 भयो। जस्तै यहाँनिर अर्को यो हाम्रो यहाँ पनि स्टक डिभिडेन्ड पछाडि चाहिँ यतिखेरै हेर्ने हो भने चाहिँ प्राइस कति हुन्छ, मार्केटको प्राइस कति हुन्छ त्यो पनि सोध्न सक्छ। जस्तै मार्केटको प्राइस सोध्ने बेला यो पनि म कन्सेप्ट बुझाइदिन्छु है त। यो कन्सेप्ट के बुझाइदिन्छु भन्दाखेरि अब स्टक डिभिडेन्ड पछाडि नम्बर अफ सेयर घट्छ बढ्छ के हुन्छ त थाहा हुनु पर्यो नि त। जस्तै स्टक डिभिडेन्ड पछाडि नम्बर अफ सेयर र मार्केट प्राइस फाइन्ड आउट गर्नलाई नम्बर अफ सेयर स्टक डिभिडेन्ड पछाडिको नम्बर अफ सेयर बढ्छ, त्यही भएर ओल्ड एनओएस इन्टु 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेज गर्ने। ओल्ड एनओएस 10,000 इन्टु 1 प्लस स्टक डिभिडेन्ड 0.08 गरौँ, यो 10,800 आउँछ। ल 10,800 अघि स्टक डिभिडेन्डको सेयर निकालेर 10,000 मा जोडे पनि भयो, सिधै फर्मुला हान्ने नि 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेज चाहिँ फ्र्याक्सनमा हुनुपर्छ। यहाँ स्टक डिभिडेन्डको पर्सेन्ट मल्टिप्लाई, यहाँ मल्टिप्लाई, यहाँ कुनै साइन छैन भने यो त मल्टिप्लाई हो, यसले मल्टिप्लाई गरे बढ्छ,
यदि बढ्दैछ भने नम्बर अफ सेयर त स्टक डिभिडेन्डमा बढ्छ, बढ्दैछ भने यसले हाम्रो के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यदि घट्दैछ भने चाहिँ यसले हामीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। त्यही भएर मार्केट प्राइस चाहिँ के हुन्छ, घट्छ। मार्केट प्राइस घट्दाखेरि अब हामीले के गर्नु पर्यो, ओल्ड एमपिएस डिभाइड 1 प्लस स्टक डिभिडेन्ड गर्नु पर्यो। अब ओल्ड एमपिएस भनेको 26 छ, अब 1 प्लस स्टक डिभिडेन्ड 0.08 गर्दाखेरि चाहिँ अब हाम्रो आफ्टर स्टक डिभिडेन्ड मार्केट प्राइस आउँछ है। यसले यसलाई डिभाइड गर्नुहोस्, मार्केट प्राइस आयो स्टक डिभिडेन्ड पछाडिको। ल आजलाई यति गरे, म नेक्स्ट क्लासमा चाहिँ अर्को प्रब्लम लिएर आउँछु। आजलाई यति गरे है त।